नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD। म सुदीपाञ्जली तपाईको साथमा र डाक्टर कान्तिपुरमा प्रत्येक हप्ता हामी दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हाम्रो स्वास्थ्यसँग सम्बन्धित कुराकानीहरू राख्ने गर्दछौँ र जानकारी तपाई समक्ष दिने प्रयास पनि गर्छौँ। र आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरको टपिक पनि एकदमै इन्ट्रेस्टिङ यस अर्थ रहेको छ बिकज त्यो टपिक रहेको छ आँखासँग रिलेटेड। र आँखा भनिसकेपछि यो सुन्दर संसार हेर्ने एउटा माध्यम, शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो र यो अङ्गलाई चाहिँ हामीले कसरी ट्रिट गर्छौं त, कसरी हामीले केयरफुल हुनुपर्छ त। आँखा जुन एउटा संवेदनशील पार्ट हुँदाहुँदै पनि केही लापरवाहीको कारणले गर्दाखेरि हामीले आँखा अथवा भनौँ हामीले आँखाको ज्योति समेत गुमाउनु परेको अवस्थाहरू पनि आइरहेको हुन्छ। तसर्थ यो जुन संवेदनशील अङ्ग छ आँखालाई हामीले कसरी केयर गर्ने, आँखासँग सम्बन्धित कस्तो किसिमको जटिल रोगहरू हुन सक्छ भन्ने विषयमा हामी आज कुराकानी गर्छौं डाक्टर मीना कुँवरसँग। उहाँ हुनुहुन्छ आई स्पेशलिस्ट एन्ड स्पेशली उहाँको फेलोशिप रहेको छ मेडिकल रेटिना एन्ड UVA को। सो नेपाल APF हस्पिटलबाट उहाँ हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी चेक गर्छौं, त्यसपछि हामी उहाँलाई निम्त्याएर उहाँसँग कुराकानी अगाडि बढाउँछौं। लेट्स हैव अ लुक एट हर प्रोफाइल भिडियो। डाक्टर मीना कुँवर उहाँले सन् 2079 मा रसियाको चुवास स्टेट युनिभर्सिटीबाट MBBS गर्नुभयो। सन् 2008 मा नेशनल एकाडेमी अफ मेडिकल साइन्सेस मार्फत आँखा रोगमा विशेषज्ञता हासिल गर्नुभयो अर्थात् MD गर्नुभयो। सन् 2020 मा तिलगङ्गा आँखा अस्पतालमा उहाँले मेडिकल रेटिना र UVA मा फेलोशिप गर्नुभयो। डाक्टर मीना कुँवरले सन् 2000 मा सेभ द चिल्ड्रेन UK भुटनिज रेफ्युजी क्याम्पमा हेल्थ प्रोग्राम अफिसरको रूपमा काम गर्नुभयो। त्यसैगरी मेडिकल अफिसरको रूपमा सो चोङ हस्पिटल डोटी डिपायलमा पनि सेवा दिनुभयो। हाउस अफिसरका रूपमा नेपाल मेडिकल कलेजको एनेस्थेसियोलोजी डिपार्टमेन्टमा सेवा दिनुभयो। मेडिकल अफिसरका रूपमा युनाइटेड नेसन मिसन लाइबेरिया अनि आर्म पुलिस फोर्स हस्पिटलमा पनि आबद्ध हुनुभयो। उहाँले 5औं राष्ट्रिय खेलकुदमा मेडिकल कोअर्डिनेटर भएर भूमिका निर्वाह गर्नुभएको थियो। डाक्टर मीना कुँवर हस्पिटल इन्चार्ज भएर नेपाल APF हस्पिटल मेडिकल लाइसियन अफिसरको रूपमा अनमेड डार्फर सुडानमा पनि सेवारत हुनुभयो। उहाँले नेपालको ग्रामीण क्षेत्रमा धेरैवटा स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आउनु भएको छ। हाल नेपाल APF हस्पिटलमा आँखा रोग विभागको प्रमुख भएर काम गर्दै हुनुहुन्छ। उहाँ प्रथम गणतन्त्र दिवसका अवसरमा जनसेवा श्री चौथो पदकबाट विभूषित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ विभिन्न तालिम प्राप्त व्यक्तित्व पनि हुनुहुन्छ। परिवार नियोजन, क्षयरोगको उपचार विधि डट्सको तालिम, ट्रमा लाइफ सपोर्ट कोर्स, एडभान्स कार्डियक लाइफ सपोर्ट ट्रेनिङ अन रेटिना लगायतका अरू धेरै। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा आँखा रोग विशेषज्ञ नेपाल APF हस्पिटलको आँखा रोग विभागका प्रमुख डाक्टर मीना कुँवर हुनुहुन्छ। अलराइट, यस हेर्नुभयो तपाईले भर्खरै डाक्टर मीना कुँवरको यो प्रोफाइल भिडियो। उहाँ हुनुहुन्छ आई स्पेशलिस्ट र आज हामी विशेष गरी उहाँसँग आँखाको हेरविचार, आँखासँग सम्बन्धित जटिल रोगहरूको बारेमा डिस्कस गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई कार्यक्रम डाक्टर कान्तिपुरमा स्वागत गरौँ। नमस्कार एन्ड वेलकम डाक्टर साहब। Thank you very much. Namaskar. And thank you for having me here in Kantipur Television. Thank you very much for being here. र डाक्टर कान्तिपुरमा योभन्दा अगाडि हामीले कुनै पनि आँखाको विशेषज्ञलाई बोलाएको थिएनौँ। यु आर द फर्स्ट वान। र आँखा भनेपछि इट्स अ भेरी सेन्सिटिभ अर्गन हाम्रो शरीरमा, हैन? र आँखाको इम्पोर्टेन्स जति छ त्यति नै आँखासँग रिलेटेड रोगहरू पनि छन्, हैन? र जटिल किसिमका रोगहरू पनि छन्, नयाँ आउँदो रोगहरू पनि रहेको छ। सबभन्दा फर्स्टमा चाहिँ यहाँलाई सोध्न मन लागेको आँखासँग रिलेटेड अलिकति कमन प्रब्लमहरू चाहिँ के हुन्? अब आँखासँग रिलेटेड कमन प्रब्लम चाहिँ यो वर्ल्ड वाइडै भन्ने हो भनेदेखि ब्लाइन्डनेसको कुराहरू आउँछ। यो चाहिँ कन्ट्री वाइज डिफरेन्स छ। जस्तै वेस्टर्न कन्ट्रीमा भन्नुहुन्छ भनेदेखि फर्स्टमा चाहिँ चस्मासँग रिलेटेड चिजहरू रिफ्र्याक्टिभ एरर विच क्यान बी करेक्टेड आउँछ। नम्बर 2 मा चाहिँ क्याट्र्याक्ट आउने भयो। नम्बर 3 मा चाहिँ तपाईँको ग्लाउकोमा अथवा अर्को एज रिलेटेड म्याकुलर डिजेनरेसन भनेर जुन पर्दाको रोगहरू आउँछ। त्यसपछि अरू चिजहरू कर्नियाको रोग आउँछ। तर नेपालको कन्टेक्स्टमा चाहिँ के छ भनेदेखि क्याट्र्याक्ट नै फर्स्ट आउँछ। क्याट्र्याक्ट फर्स्ट आउँछ, त्यसपछि नेपालको जियोग्राफिकल जुन मोस्ट अफ द पपुलेसन चाहिँ गाउँमा अझै पनि कृषिमा
कृषिमा भर पर्ने भएको हुनाले कृषिजन्य एग्रिकल्चर ट्राउमासँग एसोसिएटेड ब्लाइन्डनेसहरू आउँछ। सो यो चाहिँ नेपालको र इन्टरनेसनली कन्ट्याक्ट चाहिँ अलिकति फरक छ। सो यो एग्रिकल्चर रिलेटेड ब्लाइन्डनेस भनेको चाहिँ कस्तो अब यस्तो एग्रिकल्चर रिलेटेड ब्लाइन्डनेस चाहिँ नेपालमा चाहिँ इट्स वान अफ द कमनेस्ट कज अफ ब्लाइन्डनेस। के भयो भनेदेखि हाम्रो चाहिँ अब वर्षमा 3-4 वटा बालीहरू हुन्छ हैन, जस्तै धान रोप्दा भनौँ न, रोपेपछि त्यसको हाइट यत्रो हुन्छ गोड्ने बेलामा। सो यसरी निहुर्यो, त्यसको त्यो हाइट कति हुन्छ हामीलाई त्यति थाहा हुँदैन, त्यो धानको टुप्पोले घोज्छ एउटा, त्यो भयो हैन। अर्को चाहिँ अब एक्ज्याक्टली त्यस्तै गरी गहुँको जुन टुसाहरू हुन्छ नि, टुँडा भनेर भन्छ, माथि त्यो ग्रेनको चुच्चो त्यसले घोच्ने भयो। अनि अर्को चाहिँ घाँसपात गर्न जाँदाखेरि काँडाहरूले खोज्ने, केहीले खोज्ने। अनि अर्को चाहिँ जस्तो जसले गाई बस्तुहरू पाल्नु भएको छ उहाँहरूलाई चाहिँ कि गोबरहरू उछिटेर पर्ने, अथवा इभन कतिचोटि त्यो गाईले भैँसीले पुच्छर हल्लाएर आउँछ नि, त्यसले लागेको ट्राउमा त झन् यति डरलाग्दो हुन्छ हैन। अनि त्यो बाहेक खेतबारीमा काम गर्दा हिलो माटोहरू पर्ने, जुनबाट चाहिँ पछि कर्नियल अल्सर भनेर भन्छौँ हामी, पर्दामा घाउहरू हुन्छ। त्यो पनि स्पेसली हाम्रो रिसर्च अनुसार चाहिँ फङ्गस, त्यसमा चाहिँ माटोमा चाहिँ फङ्गस हुने भएको हुनाले फङ्गल कर्नियल अल्सरहरूको चाहिँ रेटहरू धेरै नै देखिरहेछौँ। सो दिस इज रिलेटेड टु द एग्रिकल्चर ट्राउमा भयो। ओके, सो यो एग्रिकल्चर रिलेटेड ट्राउमाको आएको प्रब्लम हाम्रो जियोग्राफिकली हाम्रो नेपालमा चाहिँ यस व्यापक छ भन्दा पनि सहरमा भन्दा पनि गाउँमा। अब सहरकै कुरा गर्ने हो भने सहरमा चाहिँ पोल्युसन भयो हैन त। एउटा चाहिँ पोल्युसन भयो, बिकज अफ पोल्युसन हामी काठमाडौँ नै हेरौँ न। अब पोल्युसनसँग रिलेटेड चिजहरू के भन्दा ड्राइनेस भयो, अर्को एलर्जी भयो हैन, अरू आँखाहरू दुख्ने, हेडेक हुने, आँखा दुख्ने भयो। अनि अर्को चाहिँ कन्स्ट्रक्सनहरू हामी हेरौँ न, जुन पनि यो सिटीहरू छ इट्स कन्स्ट्रक्सन चाहिँ गोइङ अन एन्ड अन। अनि यो कन्स्ट्रक्सनसँग रिलेटेड चिजहरू कि जस्तै फलामको काम गरिराख्दाखेरि के त फलाम उछिटेर पर्यो हैन, भित्तामा सिमेन्टहरू फुटाइराख्दाखेरि सिमेन्टहरू त्यो उछिटेर पर्यो। सो यो कन्स्ट्रक्सन रिलेटेड ट्राउमाहरू पनि क्वाइट अ बिग प्रब्लमै छ, यो चाहिँ अर्बन उसमा एरियामा, सहरमा। हजुर, सो यहाँ हुनुहुन्छ अब रेटिनाको स्पेशलिस्ट हैन। सो रेटिना रिलेटेड जुन डिजिजहरू हुन्छ अथवा आँखाको समस्याहरू हुन्छ, यसको प्रब्लमको बारेमा भनिदिनुहोस् न, के चाहिँ मेजर इश्युजहरू? अब रेटिनाको कुरा, रेटिना भनेको त पहिला के हो भनेर बुझ्नुपर्छ। रेटिना भनेको आँखाको भित्री भाग हो, पर्दा भन्छौँ हैन, जहाँबाट चाहिँ लाइट रिफ्लेक्ट भएर इमेज भन्छ, देखिने चिजै त्यही हो। अब अहिलेको कन्टेक्स्टमा कुरा गर्नुपर्दा चाहिँ के छ भने 2-4 वटा चिजहरू चाहिँ एकदम इमर्जिङ प्याटर्नमा आइरहेछ। जस्तो डायबिटिज भनेर भनौँ न हैन, हामी आफै पनि वरिपरि हेरौँ न, एभ्री सेकेन्ड घरमा चाहिँ हामी डायबिटिकको पेसेन्ट भेट्छौँ होला हैन। सो डायबिटिजले चाहिँ के भने यो मल्टी अर्ग्यान ड्यामेज गर्छ। डायबिटिक भनेको चाहिँ मल्टी अर्ग्यान, यसमा पनि भाइटल अर्ग्यान भनेर भन्छौँ हैन, मेन अर्ग्यान आँखा, मुटु र किडनी हैन, आँखा, मुटु र किडनी। अनि अब यसले कसरी गर्छ भनेर भन्दाखेरि सुगर लेभल बढ्नासाथ डेफिनेटली चेन्जेसहरू आउँछ यो 3टा भाइटल अर्ग्यानमा। अनि अब यसको इम्पोर्टेन्स चाहिँ किन हुन्छ भन्दाखेरि यो सानो सानो नसाहरू ड्यामेज गर्ने भएको भएर मुटु त खोलेर हेर्न सकिएन, किडनी पनि खोलेर हेर्न सकिएन। खालि हामीले हेर्ने भनेको रगतमा त मुटु र किडनीको फङ्सन मात्रै हो। तर आँखा चाहिँ यस्तो एउटा चिज हो जसमा चाहिँ हामीले 2 थोपा ड्रप हाल्यो भने आँखाको नानी चाहिँ फैलिन्छ। सो वी क्यान ह्याभ अ लुक इन अ रेटिना। भनेपछि रेटिनामा ड्यामेजहरू के भएको छ त भन्ने हिसाबले चाहिँ हामी अब सुगरको ट्रिटमेन्ट चाहिँ कुन एग्रेसनमा जाने, कतिको एग्रेसिभली जाने भनेर द्याट विल बी अ गाइड टु अ फिजिसियन, एउटा चिज भयो। अब यो सुगरले नै निम्त्याउने त सुरुमा त बाहिरी आँखादेखि नै जाने हो भने आँखाको परेलामा घाउहरू आउँछ, एक किसिमको चायाहरू रिकरेन्ट हुन्छ, त्यसपछि आँखा सुक्खा हुने भयो, त्यसपछि आएर तपाईँको घाउहरू हुने भयो। अनि लेन्समा चाहिँ लेन्सको जुन वाटर इम्बाइब गर्ने क्यापासिटी हुन्छ, वाटर लिने, त्यो धेरै लिएर पावरहरू 81 नै बढ्छ, तपाईँको माइनसमा जान्छ हैन। अब त्यसपछि मेन चाहिँ पर्दामा चाहिँ इनिसियल स्टेजमा के भन्छ भने हामी जति नै सुगर कन्ट्रोल गरे पनि 5 to 10 इयर्समा त केही न केही चेन्जेसहरू आइ नै हाल्छ। सो के चेन्जेसहरू आउँछ भन्दाखेरि ब्लड जम्छ एउटा, त्यसपछि त्यहाँ फोरहरू जम्छ हैन। अनि अर्को चाहिँ ब्लड जम्छ, फोर जम्छ। अनि आँखाको एउटा पर्दाभित्र एउटा मेन भाग हुन्छ जुनलाई चाहिँ हामी बुझ्ने टर्ममा चाहिँ आँखाको मुटु भनेर भन्छौँ, म्याक्युला भन्छौँ, त्यो सुन्निन्छ। अनि त्यो हुनसाथ के तपाईँको भिजन ड्रप हुन्छ। सो अब यसमा चाहिँ हामीले इनिसियल
इनिसियल स्टेजमा नै हामीले थाहा पाइहाल्यौँ भनेदेखि वी हेभ अप्सन, ट्रिटमेन्ट अप्सन। फर्स्टमा त के गर्छौँ हामी, सुगर त डेफिनेटली कन्ट्रोल गर्नु परिहाल्यो। फर्स्टमा चाहिँ हामी लेजरमा चाहिँ के गर्छौँ भने ठुलो रेटिनालाई चाहिँ हामी सानो बनाउँछौँ ताकि ब्लड सप्लाई चाहिँ सानो एरियामा त थोरै दे पुग्यो नि। सो लेजरको माध्यमबाट एउटा भयो। त्यसपछि कहाँ रगतहरू जमेको छ त्यहाँ नै लेजर गर्छौँ, फोहोर जमेको ठाउँमा। सुन्नेको ठाउँमा त डेफिनेटली अहिले यो एकदम पपुलर ट्रिटमेन्ट छ, इन्जेक्सन भनेर भन्छौँ, अभास्टिन होइन, इन्जेक्सनहरू दिन्छौँ। अनि कहिले कहिले चाहिँ के हुन्छ भने एडभान्स लेभलमा रगत पनि जम्छ, रगत जमेर त्यो सबै तानिन्छ। अनि तानिएपछि चाहिँ त्यो पर्दा नै उक्किन्छ। सो पर्दा नै उक्किसकेपछि चाहिँ त्यसको ट्रिटमेन्टको आउटकम चाहिँ मतलब भिजुअल आउटकम चाहिँ त्यति राम्रो हुँदैन। सो यति धेरै चिजहरू भनिराख्नुपर्ने किन जरुरी भयो भने यो चिजहरू चाहिँ टाइमली है त, टाइमली चाहिँ हामीले डायबिटिज हुनासाथ आजकल फिजिसियनहरूले रेकमेन्ड गर्नुहुन्छ तपाईँलाई डायबिटिज भयो दुईवटा कारणले, एउटा तपाईँको आँखा बचाउनु पर्यो त्यो भएर आई स्पेसलिस्टलाई भेट्नुहोस्, अनि अर्को चाहिँ तपाईँको ट्रिटमेन्ट हामी कसरी जाने भनेर हामीलाई गाइड हुन्छ भनेर उहाँहरूले भन्नु नै हुन्छ होइन। त्यसैले हामीले जुन स्टेजमा भेट्छौँ नि हामीले त्यही स्टेजमा राखी फर्दर ड्यामेज नहुन दिनको लागि चाहिँ सो इट्स भेरी इम्पोर्टेन्ट। तपाईँको सुगर हुनासाथ तपाईँले डक्टरलाई भेट्नु पर्यो, आई स्पेसलिस्टलाई। त्यसपछि चाहिँ उहाँले तपाईँलाई कतिमा रेकमेन्ड गर्नुहुन्छ त, कतिमा भिजिट गरेर, त्यो चाहिँ फेरि पेसेन्टको कन्डिसनमा भर पर्छ। सो अकर्डिङ टु द डक्टर्स यु हेभ टु भिजिट यर अफ्थाल्मोलोजिस्ट। हजुर, पक्कै पनि आई थिङ्क डायबेटिक पेसेन्ट कोही घरमा हुनुहुन्छ भने आई थिङ्क यो चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट मेसेज जुन हाम्रो तर्फबाट गयो हुन्छ। सो अब डायबिटिजले गर्ने जुन आँखामा यो ड्यामेजहरू रहेको छ त्यसले चाहिँ नि लङ टर्मसम्म रोक्छ, न्यूनीकरण गर्छ, या चाहिँ नि एकैचोटि बढेर आएको खण्डमा चाहिँ नि केसलाई चाहिँ अलिक सम्हाल्न नसक्ने अवस्थामा पुग्छ। अब यस्तो सुरुमा डायबिटिज हुँदा भित्र अलिअलि रगत जमेछ, फोहोर जमेछ, सुन्नेको छैन भने भिजनमा केही पनि प्रब्लम आउँदैन कि। त्यसैले यसमा चाहिँ पेसेन्ट आफैले चाहिँ सेन्सिटाइज भएर अथवा फिजिसियनले पनि तपाईँको चाहिँ डायबिटिज सुरु भयो यु हेभ टु भिजिट यर अफ्थाल्मोलोजिस्ट भनेर चाहिँ एउटा भन्नै पर्ने हुन्छ। अनि अर्को पनि अब आजकल त विभिन्न मिडियाहरू छ, पढ्न सकिन्छ होइन, सुगरले चाहिँ के अर्ग्यान ड्यामेज गर्छ त भनेर मैले भने 3टा भाइटल अर्ग्यान। सो आँखा चाहिँ मेन इम्पोर्टेन्ट हो है। यसमा चाहिँ यो आँखामा सुन्निने स्टेजमा जानुभन्दा पहिले नै भयो भने त हामी प्रिभेन्ट गर्न सक्यो नि। हो त्यो प्रिभेन्सनको लागि नै भए पनि केही नहुँदा केही नभए पनि साइन सिम्टम्स केही पनि नआए पनि अब आँखामा साइन सिम्टम्स आउने भनेको पर्दामा केही भयो भने भिजन ड्रप हुने हो। जति देखिरहेको त्योभन्दा कम देख्नु, नदेखि तापनि एकचोटि अफ्थाल्मोलोजिस्टसँग भेट्यो भने चाहिँ के चेन्जेसहरू आछ, अहिले नै के करेक्ट गर्नुपर्छ भन्ने चिजहरू चाहिँ गर्न सक्यो। त्यो चिज चाहिँ अफ्थाल्मोलोजिस्टले मात्रै फाइन्ड आउट गर्ने चिज भयो। ओके, सो अब अहिलेको करेन्ट इस्यु र करेन्ट प्रब्लम भनेको इट्स ग्याजेट्स, स्क्रिन होइन, यो स्क्रिनसँग रिलेटेड जुन स्पेसली चाहिँ बच्चामा फोकस गर्न चाहेँ मैले, हुन त ठुलो मान्छेमा पनि त्यो छ। तर अब लकडाउनमा यो अनलाइन क्लासेस एन्ड ग्याजेट फ्रेन्डली अब किड्सहरूलाई चाहिँ ग्याजेट्स नभइकन उनीहरू चाहिँ एउटा अपाङ्ग जस्तै हुन्छन् कि। सो यस कारणले गर्दाखेरि चाहिँ यो जुन स्क्रिन रिलेटेड आईको एउटा जुन प्रब्लम हुन्छ नि डाक्टर, कस्तो देख्नु भएको छ अहिलेको सिनारियो कस्तो छ एज अ आई स्पेसलिस्ट भनौँ न? अब एभ्री सेकेन्ड मान्छे जो ओपिडीमा आउनुहुन्छ उहाँको आजकल एज अ जनरल अफ्थाल्मोलोजिस्ट नट एज एन स्पेसलिस्ट उहाँले चाहिँ मेरो आँखा दुख्यो भन्नुहुन्छ होइन, मेरो आँखा बिजायो, आँखा दुख्यो, अगाडि भएको यो टाउको दुख्यो भनेर। सो अहिले चाहिँ पेसेन्टको कम्प्लेन पनि चेन्ज भएको छ अनि डक्टरले सोध्ने क्वेसनको प्याटर्न पनि चेन्ज भएको छ। अनि फर्स्ट आइगो कतिको मोबाइल हेर्नुहुन्छ भनेर है, कतिको मोबाइल हेर्नुहुन्छ। मलाई लाग्दैन कसैले पनि म 10 मिनट हेर्छु 20 मिनट हेर्छु भनेर कसैले पनि भन्नुहुन्न कि, उहाँहरूले 2-4 घन्टा भनेर। इमेजिन 2-4 घन्टा। सो अब यो चाहिँ के भयो भने पहिला त हाम्रोमा यो सानो सानो ग्याजेट्सहरू थिएन, हामी ठुलो स्क्रिन हेर्थ्यौँ, त्यति धेरै प्रब्लमहरू आएको थिएन। अब अहिले त के भयो भने एभ्री वान इज ह्याभिङ मोबाइल होइन त, मोबाइल अथवा सानो आइप्याडहरू। अब त्यसले गर्दा चाहिँ निकै नै तपाईँले भन्नुभयो नि लकडाउनले गर्दा दुईटा एडल्टमा पनि आयो बच्चाहरूमा पनि आयो। स्पेसली बच्चाहरूमा अनलाइन क्लास पछि त्यो जुन उनीहरूको क्लास सकिन्छ त्यसपछि फेरि के त कन्टिन्यू इन मोबाइल। सो त्यसले गर्दा चाहिँ बच्चाहरूमा चाहिँ एकदमै प्रब्लम। पेरेन्ट्सहरूले आजकल कम्प्लेन गर्ने चाहिँ प्लिज डाक्टर साहब भनिदिनुहोस् न मेरो बच्चालाई मोबाइल नचलाउन भनेर। अब त्यो हामीले भनेर हुने होइन। अब त्योसँग रिलेटेड चिजहरू चाहिँ के आउँछ भने तपाईँले एउटा स्क्रिन जसको प्रोफेसन चाहिँ स्क्रिनसँग रिलेटेडसम्म, यहाँ बच्चाहरूलाई मात्रै भन्दिनँ, जो मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म कम्प्युटर हेर्नुपर्छ, जो हाउसवाइफहरू हुनुहुन्छ एकदमै हेरिराख्नुहुन्छ। के हुन्छ भने हामीले यसरी हेरिरहेको हुन्छौँ कि यत्तिकै, किनभने हामीले नि याद गरेर हुन्छ आँखै झिम्काउँदैन।
जबसम्म तपाईले आँखा झिम्काउनुहुन्न नेचरले यस्तो बनाछ नि आँखा झिम्काइसकेपछि मात्र यहाँ यो ग्ल्यान्ड हुन्छ यहाँबाट सानो सानो डक्टर हुन्छ अनि आँसु आउँछ आँसु आएपछि सरेर यहाँ फैलिन्छ तल र माथि चाहिँ तपाईको पाल हुन्छ कन्टिन्युअसली ब्याक अफ द तपाईको थ्रोटमा गइरा हुन्छ अनि त्यसको माथिबाट चाहिँ यो आँखामा माथि 40 वटा जति पाल हुन्छ आँखाको लिडमा तल 20 वटा त्यहाँबाट एक किसिमको तेल जस्तो आयो पानी आयो तेल आयो सो के त आँखाले चाहिँ सधैँ मोइस्ट राखिरहेछ यो चाहिँ नेचरले दिएको चिज अब यसलाई हामीले के गर्दियौँ त अल्टर गरिदियौँ है खुल्लै राखेर यसरी स्टेयर गरेछ सो यसलाई चाहिँ सिम्पल म के भन्छु भने फर्मुला अफ 2020 फर द त्यो इजीको लागि एभ्री 20 मिनट्स जो प्रोफेसनल हुनुहुन्छ 20 मिनट्स हेरिसकेपछि चाहिँ तपाईले के त 20 सेकेन्डलाई आँखा बन्द गरिदिनुस् 1 2 अनि 20 फिट टाढा हेरिदिनुस् किनभने आँखाले जति नजिक हेर्नुपर्छ आँखाले त्यतिकै टाढा हेर्नु पनि जरुरी छ सो एभ्री 20 मिनट्समा यु क्लोज योर आइज फर 20 सेकेन्ड एन्ड यु सी 20 फिट टाढा हैन यो चाहिँ अडल्ट जो प्रोफेसनल हुनुभयो उहाँहरुको लागि अब बच्चाहरुको लागि चाहिँ आई वान्ट टु रियली हाइलाइट किनभने सबै पेरेन्ट्सको क्वेशनै यही हुन्छ दुई चारवटा चीजहरु गर्दियौ जस्तो स्कुलहरुले त उनीहरुले बीचमा ब्रेक गर्दैछ त्यो द्याट्स वेल एन्ड गुड है अर्को चाहिँ के भने आफ्नो बच्चाहरुलाई टाइम सेट गर्दियौ कि टाइम सेट गर्दियौ कति मिनेट हेर्ने त भने एभ्री हाफ एन आवर पछि ब्रेक गर्दियौ सकिन्छ सानो स्क्रिन त दिँदै नदिउँ सानो जति सानो चीज भयो त्यति घोरेर हेर्नुपर्ने भयो सकेसम्म टिभी दिउँ अथवा ल्यापटप दिउँ आइप्याड दिउँ जति सानो चीजहरु चाहिँ नदिउँ अनि अर्को चाहिँ आफूसँग घरमा जे काम छ उलाई त्यही काममा एंगेज गराऊ हैन अब एउटा रुटिन सेट गर्दै ल तिमी चाहिँ राति सुत्ने बेला हाफ एन आवर हेर भनेर अब यसबाट त इन्फर्मेसनहरु पनि त पाइन्छ नि ग्याजेट्सबाट दे हेभ बिकम सो स्मार्ट बिकज अफ दिस ग्याजेट्स हैन त्यो पनि आफ्नो पोजिटिभ पार्ट छ भने नेगेटिभ पार्ट चाहिँ डेफिनेटली एउटा चाहिँ के त एकदमै हेरिराख्यो भने आँखा दुख्ने भयो आँखा ड्राई भयो टाउको दुख्ने हुन्छ बच्चा इरिटेसन हुन्छ अनि अर्को चीज चाहिँ हामीले के पनि विचार गर्दिनु पर्छ भने बच्चाको सिटिङ पोजिसन जुन चेयर र डेस्कको रेशियो पनि मिलाइदिनु पर्छ अब हामीले युजुअली मोबाइल दियो भने के गर्छ त बच्चाले कुन पोजिसनमा हेर्छ इभन यु डोन्ट नो यु क्यान इमेजिन हैन सो त्यस्तो चीजहरुमा चाहिँ पेरेन्ट्सको नै रोल अलिकति आउँछ ओके सो अब हाम्रो जुन हिसाबको लाइफस्टाइल अहिले चाहिँ यहाँले भन्नुभयो हैन बिहानदेखि बेलुकासम्म प्रोफेसनलै हुनुहुन्छ भने त अब स्क्रिन हेर्नै पर्यो कम्प्युटरमा काम गर्नै पर्यो तर आँखाको स्वास्थ्य यानी कि आइज हेल्थको लागि चाहिँ कस्तो किसिमको लाइफस्टाइल शुड वी फलो अर वी फोकस अन हैन अनि त्यसैगरी फुडले पनि कस्तो किसिमको फुड चाहिँ आँखाको हेल्थको लागि राम्रो लाग्छ अब लाइफस्टाइल भन्दा त ओभरअल बडीको लागि हेल्दी लाइफस्टाइल त मेन्टेन गर्नै परिहाल्यो हैन अब स्पेशली आँखाको लागि खाने यही खाएर चाहिँ आँखा राम्रो हुन्छ भन्ने छैन तर सपोर्ट गर्ने चीजहरुमा जस्तो भिटामिन ए कन्टेन्ट भएको हामीले सानैदेखि पढिराछौं नि इभन दालबहादुर के रे सागबहादुर भातबहादुर भन्ने आई स्टिल रिमेम्बर आई युज टु सी इन नेपाल आई हस्पिटल व्हेन आई वाज भेरी स्मल हैन अब सागसब्जीहरु हरियो चीज युजुअली के भन्छ नि कलरफुल चीजहरु खानु भन्छ जस्तो पहेँलोमा गाजर भयो मेवाहरु भयो हैन त्यस्तै भिटामिन भएको चीजहरु ब्यालेन्स डाइट स्पेशली चाहिँ ब्यालेन्स डाइट नै खाने भयो एउटा अनि अब अर्को चाहिँ तपाईको आई हेल्थको लागि के गर्ने त भन्दाखेरि सर्टेन चीजहरु अभोइड गर्नुपर्छ कि सकेसम्म जस्तो दिनभरि एसीमा बस्यो भने के भयो त एसीले गर्दाखेरि आँखा फेरि अगेन सुक्खा भयो आँखा सुक्खा भएपछि त्यो आँखाको एउटा लेयरै तपाईको नजाने भयो गयो हैन लेयरै गयो भनेपछि के भयो त एउटा रिफ्र्याक्टिभ लेयरै गइसकेपछि अगेन आई स्ट्रेनको प्रब्लमहरु सुक्खा ड्राइनेस आयो आँखा दुख्ने आँखा बिजाउने इभन पेशेन्टहरुले मेरो आँखामा डाक्टर बालुवा नै परे जस्तो बिजायो भन्नुहुन्छ दैट इज इन अ सेन्स ट्रु बालुवा नै जस्तो बिजाउँछ त्यो भयो अनि आँखाले चलाउने मसल्सहरु दुख्या हुनाले टाउकोहरु दुख्ने भयो अनि त्यसैबाट इरिटेसनहरु आउने भयो सो एउटा चाहिँ के त एक्सेस एसी ले गर्दा हुन्छ त्यो सकेसम्म अभोइड गरौँ अनि अर्को चाहिँ डाइरेक्ट फ्यानमा के फ्यान हावा आँसु सुक्यो द सेम प्रब्लम अर्को बसमा ट्राभल गर्दाखेरि कतिको बानी हुन्छ नि सो झ्यालमा बस्ने हावा खानुपर्ने त्यो चीजहरु अभोइड गरौँ अर्को चाहिँ विन्टरमा स्पेशली हामी घाममा बस्छौं घाममा बस्दा डाइरेक्ट अगेन के त डाइरेक्ट हिट आँखामा आँसु सुक्यो फेरि आइसँग रिलेटेड प्रब्लमहरु आयो त्यो चीजहरुलाई अभोइड गरौँ अब जस्तै कोठामा चाहिँ हामीले गर्मी महिनामा फ्यानै खोल्नु छ भने एकदम ड्राई बनाउँछ के फ्यानले त्यो ह्युमिडिटी मेन्टेन गर्नुपर्छ अलिकति बकेटमा हाफ बकेट जति पानी राखौं ताकि त्यो पानी पनि इभ्यापोरेट भइराछ यताबाट ड्राई हावा पनि आइराछ अलिकति ह्युमिडिटी मेन्टेन भयो भने पनि ड्राइनेसको प्रब्लम त्यति धेरै हुँदैन सो मेनली त के भने अब हेल्दी इन्भाइरोमेन्ट नै चाहियो भनेर भन्नु पर्यो एक्सेस हिट एक्सेस लाइट
अनि त्यसपछि तपाईको आएर एक्सेस हावा हैन चिसो यो सबै चीजबाट चाहिँ अलिकति सकेसम्म जोगिनु पर्यो। जस्तै अब हावामा जानु छ विन्डी अब उसमा वेदरमा जानु छ भने यु क्यान युज योर सिम्पल ग्लास। कालै लाउनु पर्छ भने चाहिँ कालोले त डेफिनेटली तपाईको युभी देखि लिएर लाइटहरु छेकि नै हाल्छ। तर पनि हैन विन्डीमा जानु छ अथवा एक्सेस हिटमा जानु छ भने सिम्पल जब आफूसँग भएको जे ग्लास छ त्यही लगायो भने पनि एटलिस्ट एउटा प्रोटेक्सनको लेयर भयो एउटा चीज। अनि अर्को चीज चाहिँ कन्स्ट्रक्सनको कामहरु गर्दा अब हाम्रो बानी छैन कति भन्छौं हैन यस्तो भएर आउँछ युजुअली कन्स्ट्रक्सनको मान्छेहरु फलामको डन्डीले घोपेर है द्याट्स लिटल बिट त्यो त अभोइड गर्न सकिन्थ्यो नि। एउटा कि त सिम्पल ग्लास है सिम्पल ग्लास इभन हामीले बाँडेको छौं कन्स्ट्रक्सनको मान्छेहरुलाई आज त्यो भोलि लाउनुहुन्न। त्यो प्लास्टिकको धुन मिल्ने हैन अब त्यो आँखा चाहिँ पुरै ड्यामेज भइसकेपछि खासै त्यति धेरै चीज गर्न सकिदैन बाहेक आँखाको त्यो जुन आइबलको शेप चाहिँ बचाउने बाहेक हैन। सो कन्स्ट्रक्सनको काम गर्दाखेरि चस्मा लगाइदिनु पर्यो स्पेशली यो फलामको उको के रे सिमेन्टहरुको काम गर्दाखेरि। अनि अर्को त्यो बाहेक जो मान्छेहरु हेल्दी हुनुहुन्छ नि उहाँहरुले चाहिँ एटलिस्ट बच्चाहरुकोमा के छ भने चस्मा लाउनु हुन्छ भने बच्चा छिटो छिटो बढ्ने भएको हुनाले 3 मन्थ्सले चाहिँ गर्दैन हैन सकिन्छ भने 3 मन्थ्सले हैन भने 6 मन्थ र एडल्टहरुको चाहिँ कम्तिमा पनि उहाँले चस्मा लाउनु भएको छैन भन्छ 1 इयरली हेरौं चस्मा गएर एकचोटी अफ्थल्मोलोजिस्टलाई भेटौं हैन उहाँले पावरको चस्माहरु लाउनु भएको छ भने चाहिँ एभ्री 6 मन्थ एउटा भयो क्राइटेरिया यो चाहिँ बुकिश नलेज। अब अर्को चाहिँ व्हेन यु फिल डिस्कम्फर्ट तपाईले लाइराख्नु भएको छ चस्मा तपाईले हिजोसम्म अथवा फ्यु वीक्स अगाडिसम्म उते आफ्नो घरको कोठाको तस्बिर चाहिँ क्लियर देख्नु भएको थियो अब देख्नु भएन हैन भने डाक्टर कहाँ जाऊ। अर्को चीज चाहिँ नजिक चस्मा लाउनेहरु हुन्छ नि त्यसलाई उहाँहरुलाई पनि हामी युजुअली 6 मन्थ नै भनेर भन्छौं। तर तपाईले यो डिस्टेन्समा नर्मली यति डिस्टेन्समा देखिराख्नु भएको थियो अब देख्नु भएन त्यो चस्मा भनेपछि तपाईले अब कि त फेरि एकचोटी गएर अफ्थल्मोलोजिस्टलाई भेट्नु पर्ने भयो भनेर बुझ्छौं। ओके सो आँखा चाहिँ हामीलाई अब संवेदनशील छ थाहा हुँदा हुँदै पनि अब देख्नलाई अलिकति प्रब्लम भयो या अलिकति ब्लर देखियो भन्ने हिसाबले पनि हामीलाई थाहा हुँदा हुँदै पनि कतिपय ठाउँमा हामी केयरलेस गरेर हुन्छ लाग्छ हैन। सो नर्मली जो अलरेडी ग्लासेस लाउनु हुन्छ जसले अलरेडी डाक्टरले चाहिँ नि चस्मा लाउनु पर्छ भनेर चाहिँ नि प्रिस्क्राइब गरिसक्नु भइसकेपछि केही समय लाउँछौं 6 महिना 1 वर्ष लाउँछौं राम्रो पनि भइराको हुन्छ या चस्मालाई अपडेट गरेर लेन्सेस पनि लाउँछौं ठीक भइराको हुन्छ अनि एट द सर्टेन टाइम फेरि हामीलाई प्रब्लम आउन थाल्छ हैन। तर हामीलाई यो थाहा हुँदैन कि मेरो टाउको दुखाइको कारण आँखाले हो कि मेरो पावर बढ्यो कि या घट्यो कि भन्ने चाहिँ हामीलाई त्यति थाहा हुँदैन। सो के सिम्पटम्सहरु हुन्छ जसले हामीलाई थाहा हुन्छ कि मेरो पावर आँखाको पावर साच्चै बढ्या रहेछ या घट्या रहेछ भन्ने कस्तो सिम्पटम्सहरु हामीलाई आउँछ। अब म तपाईको क्वेशन भन्दा अलिकति पर जाउँ है मैले एउटा सम्झिहाल्ने कस्तो भने हामीले प्रेस्क्राइब गर्छौं नि ग्लास अनि फिल्महरु हेरेर होला कि फिल्महरुमा पढ्नु पर्यो यङहरुले पनि के त चट्ट पहिला चस्मा लाउँछ अनि किताब पढ्छ त्यो होइन कि। अनि मेरो पेशेन्ट्सहरुले सोध्नुहुन्छ कि 24 घण्टा लाउनु पर्छ चस्मा भनेर भन्नुहुन्छ हैन म 12 घण्टा तपाई उठ्दा मात्र सुत्दा लाउनु पर्दैन भनेर उहाँहरुको कन्सेप्ट के छ भने केही चीज हेर्नु पर्यो भने मात्र चस्मा लाउनु पर्छ भन्ने हुन्छ त्यो चाहिँ हैन दैट इज रङ। तपाईको आँखा वीक छ तपाईलाई प्लस अथवा माइनस चस्मा दिएछ भनेपछि तपाईले जे चीज हेर्दा पनि लाउनु पर्यो नि। सो सिम्पली लिउ बिहान उठेदेखि माइनसको कुरा गरे बिहान उठेपछि चस्मा लाउँ बेलुका सुत्ने बेलामा चस्मा खोलौं हैन। अर्को नजिकको चस्माको चाहिँ के भने तपाईले नजिकको कामहरु गर्दा लगाऊ अरु बेलामा खोल्नु। सो दिस आर द सिम्पल्स। अब तपाईले भन्नुभयो जस्तो चस्मा लगाइराख्नु भएको छ पावर बढ्यो कि घट्यो कि अथवा त्यही ठीक छ भनेर भन्नको लागि कसरी थाहा पाउने भन्दा एउटा त तपाईले सपोज माइनस लाउनु भएको छ मैले अघि भने जस्तै एउटा सर्टेन डिस्टेन्समा तपाईको घरमा केही चीज होला बाहिरकै गार्डनको फूल होला अथवा केही होला त्यो रेगुलर देखिराख्नु भएको छ अब त्यो देख्नु भएन त्यो अलि ब्लर देख्नु भयो भनेपछि तपाईको पावरमा चेन्ज आयो। अब यो चेन्ज आउने चाहिँ विभिन्न कारणहरुले गर्दा हुन्छ। अब यङमा चाहिँ मान्छेको एज बढे अनुसार चस्माको पावरहरु पनि युजुअली बढ्दै जान्छ तर बाइ द एज अफ 22 to 23 चाहिँ स्टेबल हुन्छ भनेर भन्छ। यो चाहिँ आइडियल कन्डिसनमा भयो तर धेरै चीजहरुमा डिपेन्ड गर्छ। जस्तो तपाईले धेरै पढ्नु पर्यो तपाई एक्सेस लाइटमा काम गर्नु पर्यो तपाई रातिसम्म पढ्नु पर्यो भने पनि चस्माको पावरमा फरक आउन सक्छ। भनेपछि एउटा के त तपाईले देखिराको डिस्टेन्समा तपाईले ब्लर देख्नु भयो एउटा अर्को तपाईलाई अफ्ट्यारो भयो आँखाहरु दुख्यो तान्नेको जस्तो भयो हैन तपाईलाई अफ्ट्यारो टाउको दुख्यो भने पनि कज त पत्ता लाउनु पर्यो नि। फर्स्ट त के त तपाईले चस्मा लाउनु भएको छ चस्मामै अरु टाउकोको रोगहरुमा जानु भन्दा पनि चस्मा एकचोटी सिम्पल भयो नि चेक गर्नलाई एउटा त्यो भयो। अनि अर्को चाहिँ चस्माहरु कोरिन्छ नि त त्यही भएर पनि हामी 6 मन्थमा किन चस्मा कोरिएपछि सिम्पल हाम्रो साइन्स बुझ्ने हो भने कोरेको ठाउँबाट र नकोरेको ठाउँबाट लाइट छिर्ने प्रोसेस इज डिफरेन्ट। सो अफ्ट्यारो हुनाले त आँखालाई स्ट्रेस पर्छ कि आँखा स्ट्रेन हुन्छ दुख्न थाल्छ। सो बेसिकली चाहिँ आँखा दुख्ने
अब देखाइमा फरक पर्ने, टाउकोहरू दुख्ने, कतिलाई त वाकवक यो अलि फरक खालको चस्माको पावर भयो भने वाकवक पनि आउने हुन्छ, टलरेटै गर्न सक्दैन। त्यो एक्सिस भनेर भन्छौँ, त्यो डिफ्रेन्ट भयो भने त मान्छेले चस्मा लाग्यो वाकवक गर्न थाल्छ। सो यस्तो चिजहरू भयो भने चाहिँ यु हेभ टु सी यर आई डक्टर भनेर बुझ्नु पर्यो। ओके, सो द्याट मिन्स चस्मा लाउने पनि एउटा प्याटर्न छ होइन? हजुर। सो अब अलिकति हामीले यो कुराहरूलाई चाहिँ एकछिन स्टप गर्नु लाग्छ अनि हामी ब्रेकमा लाग्छौँ। सो अहिलेको लागि हामी लाग्छौँ एउटा छोटो व्यापारिक विश्राममा। हामी छौँ इन कन्भर्सेसन विथ डक्टर मीना कुँवर। उहाँ हुनुहुन्छ आई स्पेसलिस्ट एन्ड फेलोसिप रहेको छ उहाँको मेडिकल रेटिना र युभिएमा। सो हामी अहिलेलाई लाग्छौँ ब्रेकमा। ब्रेकपछि फर्केर आउने नै छौँ। ब्याक इन कन्भर्सेसन हेर्दै गर्नुहोला कार्यक्रम डक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ डक्टर कान्तिपुर, कान्तिपुर टेलिभिजन HD मा। म चाहिँ दिपाञ्जली तपाईँको साथमा र आज छौँ हामी इन कन्भर्सेसन विथ डक्टर मीना कुँवर। उहाँ हुनुहुन्छ आई स्पेसलिस्ट एन्ड फेलोसिप रहेको छ उहाँको मेडिकल रेटिना र युभिएमा। सो नेपाल APF हस्पिटलबाट उहाँ हुनुहुन्छ र आँखासँग सम्बन्धित विभिन्न जिज्ञासाहरू हामी उहाँसँग चाहिँ नि सोध्ने प्रयासहरू गरिरहेका छौँ। सो डाक्टर साहब, अब अर्को एउटा कमन प्रब्लम भनेको चाहिँ जस्तै आई प्रब्लम इन चिल्ड्रेन र यो चाहिँ एउटा ग्लोबल यसको सिनारियो के छ यसको बारेमा भनिदिनुहोस् न। नेपालको कन्टेक्स्ट त छँदैछ होइन? हजुर, अब ग्लोबल सिनारियोमा भन्दाखेरि के छ भने ग्लोबल सिनारियोमा हेर्ने हो भने आँखाको पावरसँग रिलेटेडै छ कि रिफ्र्याक्टिभ एरर भनेर भन्छौँ, जुन चाहिँ हामीले करेक्ट गर्न सक्छौँ। खालि एउटा के आयो चेक गर्यो चस्मा लगाइदियो। सो यसबाट चाहिँ धेरै प्रिभेन्ट हुन्छ। के हुन्छ भनेर भन्नुहुन्छ भने बच्चाहरूमा युजुअली ग्रो हुने प्रोसेसमा भएको हुनाले दुईवटा आँखामा एउटाले नर्मल्ली देख्छ तपाईँको, अर्कोले अलिकति मात्रै देखेन भनेदेखि त्यो देख्ने चाहिँ स्टिमुलेट हुँदै जान्छ। त्यो नदेख्ने जुन आँखा छ त्यो चाहिँ के छ लाटो लाटो लेजी आई भनेर टर्म सुन्नुभयो होला, लेजी हुँदै जान्छ। अनि एउटा टाइम कस्तो आउँछ भनेदेखि एउटा आँखाले मात्रै काम गरेर आउँछ, अर्को आँखा चाहिँ कम्प्लिटली इग्नोर जस्तो भएर होइन। यसलाई चाहिँ हामीले बुझ्ने भाषामा लेजी आई भनेर भन्छौँ। अब यो त हामीले कहिले पनि यसरी आँखा छोपेर त हेर्दैनौँ। सो त्यो चिजहरू चाहिँ बच्चाहरूको टाइमली थाहा पाइयो भनेदेखि चाहिँ त्यसलाई करेक्ट गर्न मिल्छ। विभिन्न एक्सर्साइजहरू छ। अब यो आँखा जुन लेजी आई छ त्यसलाई चाहिँ स्टिमुलेट गर्ने, नर्मल आईलाई छोपिदियो त्यसलाई चाहिँ स्टिमुलेट गर्यो भने त्यसलाई धेरै एक्सेस वर्क गरेर त्यसलाई आफ्नो पोजिसनमा ल्याउने छ। अनि अब अर्को कुरा भन्नुहुन्छ भने बच्चाहरूमा जन्मिँदैदेखि क्याट्र्याक्ट पनि हुन्छ, कन्जेनाइटल क्याट्र्याक्ट। अब यसको चाहिँ इन्ट्रायुटेराइन पिरियडमै आमाको पेटमा हुँदैन, विभिन्न कारणहरूले हुन्छ। अब डेफिनेटली त्यो चाहिँ कसरी देखिन्छ भने बच्चा हामी नर्मल्ली हेर्छौँ आँखाको कर्निया र यो हाम्रो पिपल त हामीले नर्मल्ली हेर्दा कालो देखिन्छ नि, त्यसमा चाहिँ सेतो देखिन्छ कि क्याट्र्याक्ट भएको हुनाले। सो कहिले दुईटै आँखामा क्याट्र्याक्ट हुन्छ, कहिले चाहिँ एउटा आँखामा मात्रै क्याट्र्याक्ट हुन्छ। सो समथिङ इज एबनर्मल भनेर त थाहा भयो नि, त्यो त फेरि मदरले नै डिटेक्ट गर्ने भयो। सो अरूहरूको आँखाहरू कालो छ उसको सेतो भन्न छ, त्यहाँनिर त क्वेसन आइहाल्छ। सो क्याट्र्याक्ट पनि एउटा कमन भयो। अनि अर्को चाहिँ तपाईँको के छ भने यो रेटिनोब्लास्टोमा भनेर भन्छौँ, आईको क्यान्सर, जुन चाहिँ बच्चाहरूमा स्पेसली हुन्छ होइन। अब मैले पहिला पनि भनेको थिएँ कस्तो नि हामीले पढ्दा आजभन्दा 12-15 वर्ष अगाडि चाहिँ त्यो क्यान्सर बढ्दा बढ्दा आँखाको अगाडि यत्रो ठुलो घाउ भएर सलले छोपेर ल्याएको जुन बुकमा देख्छौँ नि टिपिकल पिक्चर सुद्धा देखाएको छौँ। तर थ्याङ्क्स टु द विभिन्न आई प्रोग्रामहरूले सेन्सिटाइज भइसक्यो भएर त्यस्तो लेट स्टेजमा चाहिँ अहिले हामीले देखाएको छैनौँ। अर्ली स्टेजमा अगेन त्यसमा पनि के हुन्छ त सेतो नै हुन्छ है। अब अर्को एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भनेदेखि जो बच्चाहरू चाहिँ प्रिटर्म जन्मिन्छ नि, टर्म पुग्नुभन्दा अगाडि नै, त्यो बच्चाहरूकोमा चाहिँ के हुन्छ भने एउटा चाहिँ अक्सिजन दिएर, अब प्रिटर्म भन्दा त ऊ टाइमभन्दा अगाडि जन्मेको हुनाले उसमा आँखाको पर्दा चाहिँ राम्ररी डेभलप भएको हुँदैन है। त्यसलाई चाहिँ रेटिनोप्याथी अफ प्रिम्याच्युरिटी भनेर भन्छ। म्याच्योर बच्चामा हुने रेटिनाको प्रब्लम होइन, यसरी बुझौँ यसलाई। सो के हुन्छ भने त्यसमा पर्दाहरू राम्ररी डेभलप भइसक्यो हुँदैन, नहुँदाखेरि के त त्यो त्यसमा नयाँ नसाहरू पलाउँछ, त्यो नसाबाट ब्लिड हुने भयो। अनि अर्को पर्दा राम्ररी टाँसेको हुँदैन, त्यो पर्दाहरू चाहिँ उक्किने भयो है। अब यो प्रब्लमहरू हुन्छ। यो चाहिँ युजुअली अहिले चाहिँ के हुन्छ भने बच्चाहरू NICUमा भर्ना हुन्छ, उहाँबाट नै कन्सल्टेसन ल्याउनुहुन्छ होइन। अनि हेरेर के गर्ने त, त्यो बच्चालाई हेरेपछि कस्तो स्टेजमा छ, इन्जेक्सनहरू दिने हो कि अरू केही गर्नुपर्ने हो कि। सो त्यो चाहिँ त्यो पनि टाइमली एड्रेस गर्यो भने ठिक हुने इस्यु भयो। अनि अर्को एउटा बच्चाहरूमा चाहिँ चस्माको मैले अघि भने नि हामीले 2-4वटा चिजहरू चाहिँ बच्चाहरूमा यादै गर्नुपर्छ। जस्तो के भने बच्चाहरूको पर्फर्मेन्स हुन्छ नि, पढाइ घटिरहेछ भने
के चिजले घटिरहेछ है त भने किनभने जबसम्म आँखाले देख्दैन नि भिजुअल कन्सेप्सन त्यो चाहिँ ब्रेनमा पनि इमेज बस्दैन कि सो पढाइ बच्चाको आँखा विक छ भन्नासाथ के त उसको पर्फर्मेन्स घट्यो पर्फर्मेन्स घट्नासाथ त के समथिङ इज रङ देयर भनेर पेरेन्ट्सले सोच्नै पर्यो एउटा चिज अर्को चिज चाहिँ नर्मली टिभीहरू हेर्छौँ नि अब हामी एउटा सर्टेन डिस्टेन्समा बसेर हेर्छौँ बच्चा चाहिँ टिभी नै सँग टाँसेर यसरी हेरिरहेको हुन्छ नि वाइ जे चिजमा पनि वाइ होइन त किन म चाहिँ यहाँ बसेर हेरिरहेको छु बच्चा त किन टिभीमै अँगालो मार्न गयो काइन्ड अफ भन्दाखेरि उसले देखेन उसले कम्पेन्सेट गरिरहेछ अनि अर्को चिज चाहिँ बच्चाले बाबु त्यो हेर त भनेर नर्मल डिस्टेन्सको हेरायो भने बच्चाले यसो गरेर हेर्छ कि उसले अकोमोडेट गरेर उसले एडजस्ट गरेको राम्रो देख्नलाई एउटा चिज भयो अनि अब अर्को चिज त बच्चाले फ्रिक्वेन्ट आँखा माड्यो भने भइहाल्यो होइन उसले देख्नको लागि आँखा माड्छ कि एउटा चिज अनि अर्को चिज अब बच्चाले नै अब स्कुलहरूमा पनि डिटेक्ट हुन्छ कि बच्चाको टिचर्सहरूले यो आजकल त हामी ब्ल्याकबोर्ड भयो व्हाइट बोर्डमा बच्चाले देखेन भनेर भन्नुहुन्छ टिचरहरूले अनि कतिपय स्कुलहरूले चाहिँ स्कुलको एडमिसनको बेलामा नै पनि हेल्थ सर्टिफिकेटमा चाहिँ आजकल आईको सर्टिफिकेट पनि इन्क्लुड गरेको छ फेरि अगेन के भने आँखाले देखेन भने दिमागमा छिरेन सो पर्फर्मेन्स लो हुने भयो सो यो चिजहरूमा चाहिँ बच्चाको स्पेसली आई रिलेटेड जुन यो जतिवटा चिजहरू मैले भने यो चिजहरू प्रिभेन्ट गर्न सकिन्छ नि त दिस इज यो ब्लाइन्डनेस प्रिभेन्ट गर्ने हो अब इमेजिन बच्चा बेलादेखि हामीले यो चिजहरूलाई अलिकति एड्रेस गरिदियौँ भने त उसको लाइफ त इजिली जाने भयो नि वी क्यान अभोइड देम फ्रम ब्लाइन्डनेस सो यति चिजहरूमा चाहिँ कतिपय चिजहरू पेरेन्ट्सले हेरिदिनु पऱ्यो कतिपय चिजहरू स्कुलमा हेरिदिनु पऱ्यो टिचरहरूले कतिपय चिजहरू चाहिँ एज एन अफ्थल्मोलोजिस्ट हामीले डक्टर्सहरूले पनि हेर्नु पऱ्यो पक्कै पनि सो आँखासँग रिलेटेड विभिन्न अब इफ वी स्टार्ट डिस्कसिङ धेरै टपिकहरू निक्लिन्छ होइन तर अहिले अब टु बी प्रिसाइज भन्नुपर्दाखेरि मेकअप रिलेटेड आई प्रब्लम्सहरू पनि हुन्छन् हैन जस्तै अब फर एक्जाम्पल इन माई प्रोफेसन अब आई हेभ टु अप्लाई आई कस्मेटिक्सहरू लाउनु पर्यो होइन गाजर लाउनु पर्यो मस्कारा लाउनु पर्यो मेकअप गर्नु पर्यो सो यो मेकअपको इस्युले गर्दाखेरि पनि आँखामा चाहिँ के कस्तो समस्याहरू हुन्छ हामीलाई र यसले चाहिँ कतिसम्म हाम्रो आँखा ड्यामेज गर्ने चान्सेस लाग्छ हजुर अब यो चाहिँ इट्स अ भेरी इन्ट्रेस्टिङ टपिक हुन्छ होइन अब के भन्छ भने हामीले भन्दा युजुअली पेसेन्टलाई भन्दा यो परेला हुन्छ नि यो परेला तल र माथिको परेला भन्दा बाहिर तपाईँको पार्ट त्योभन्दा भित्र चाहिँ हाम्रो पार्ट है भनेर है किन भनेर भन्नुहुन्छ भने अब यो आँखाको जुन लिड हुन्छ नि डिल हामीले यहाँ यसरी गाजर लाउँछौँ कुनै के लाउँछौँ होइन अब त्यहाँबाट आउन त्यसरी लाउँदाखेरि के हुने भयो त भने मैले अघि भने माथि 40वटा पाल तल 20वटा पाल जुनबाट चाहिँ तेल जस्तो लिपिड निस्किन्छ त्यसले चाहिँ पानीलाई आँसुलाई सुक्न दिँदैन सो त्यो नै ब्लक भइदिन्छ कि त्यो ब्लक भइदिन्छ अनि ब्लक भएपछि आँखामा ड्राइनेस एउटा आउने भयो ड्राइनेस पनि कस्तो भने पानी चाहिँ धेरै छ आँखामा आँसु रिटेन भएन एउटा चिज त्यो भयो अर्को चिज त्यो आँखामा जुन लिपिड आउने डक्टहरू हुन्छ त्यो बन्द भएपछि त के हुन्छ त भनेदेखि बन्द भए आउनुपर्ने चिज आएन अनि त्यहाँ गाँठो बन्यो त्यसमा इन्फेक्सन भयो क्यालेजियन भनेर भन्छ आँखामा अन्धो आयो भनेर भन्छ नि सो त्यो हुने भयो एउटा अर्को चिज होइन अनि अब अर्को चिज चाहिँ के भने कन्ट्याक्ट एलर्जी डर्माटाइटिस भन्छौँ नि विभिन्न यो आई स्याडोहरू भयो यो क्रिमहरू होइन यिनीहरूले जस्तो कतिपय चिजहरूमा हामीले के पाएको छ भने नयाँ क्रिम युज गरेपछि यत्रो आँखाको एलर्जी भएर आएको पनि देखेका छौँ अनि त्यो बाहेक जुन हामीले गाजल मस्काराहरू लगाउँछौँ नि यो गाजल मस्कारा यो चाहिँ के भने गाजल भए पनि मस्कारा जेमा बनाए पनि यो चाहिँ एउटा त्यो हाँडीको मोसो टाइप हुन्छ नि त्यो मात्रै हो कि यसको पर्पज भने चाहिँ कस्मेटिक पर्पज मात्रै हुन्छ केही पनि हुँदैन त्यो चिजहरू चाहिँ यो आँखाको भित्र यो लिडको भित्रबाट एकदम नरम मासु हुन्छ मिकोजा भनेर भन्छौँ त्यसमा गएर डिपोजिट भइदिन्छ अनि त्यसले चाहिँ एकदम एलर्जी चाहिँ आँखा बिजाउने पोल्ने हुन्छ अब कतिपय कन्डिसनमा चाहिँ त्यो ठाउँमा जमेको कालो हामीले यसरी पल्टाएर हेऱ्यो भने कालो त्यो चाहिँ भित्रपट्टि जम्या हुन्छ है अनि हामीले यसरी कति दिन लाएर निकाल्या पनि छौँ एउटा चिज त्यो भयो अनि अर्को चिज अब यो आईसँग रिलेटेड अलिकति जोड्न चाहन्छु म गाजलको कुरा आएको भएर हामी बच्चाहरूलाई एकदम ल्याप्प यहाँदेखि त्यहाँसम्म गाजल लगाइदिन्छौँ नि वाइ भनेर भन्छु म होइन बच्चालाई राम्रो देख्नु पनि परेन बच्चाको आँखा ठिकै छ होइन बाहिरको मान्छेहरूले त गाजल लाउँदैनन् फाइदा त केही पनि छैन बेफाइदा चाहिँ के हुनसक्छ भनेदेखि गाजलको जुन सानो सानो कणहरू छ त्यसले चाहिँ यो नाजोल्याक्रिमल डक्ट भनेर मैले अघि भने यहाँबाट आँसु चाहिँ कन्टिन्युस नाकबाट पछाडि गइरहेको हुन्छ होइन गइरहेको हुन्छ त्यो डक्ट बन्द गर्न सक्छ फेरि त्यसले भविष्यमा अर्को ठुलो प्रब्लम ल्याउन सक्छ एउटा चिज त्यो भयो अनि अर्को चिज चाहिँ म यही प्रोग्राम मार्फत पनि के भन्न चाहन्छु भने स्टिल दे डु हेभ अ प्र्याक्टिस है कतिपय ठाउँहरूमा आँखामा तेल हालिदिने है तपाईँले पनि सुन्नुभयो आँखामा तेल हालिदिने कानमा तेल हालिदिने नाकमा तेल हालिदिने अनि मैले जिस्काएर भन्छु भयभरको पालमा तेल हालिदिनुहुन्छ त्यो पनि तोरीको
अब तोरीको जुन ग्यास हुन्छ नि त्योबाट त हामीले टियर ग्यास बन्दो रहेछ हैन भनेपछि त्यो ड्रप आँखामा हाल्दाखेरि अनि आई युज टु टेल पेरेन्ट्स कि तपाईँ एकचोटि एक थोपा हालेर हेरिदिनुस् न त अनि कस्तो हुन्छ भने सो त्यो तेल सेल अननेसेसरी चिज नेचरली जे दिनुपर्ने दिएको छँदैछ नि त्यो तेल सेल हाल्ने अथवा अरू दुध हाल्ने के हाल्ने त्यो प्र्याक्टिस चाहिँ छोडौँ किनभने यसले हार्म गर्छ यसले फाइदा केही पनि गर्दैन भनेर सो गाजल एउटा मेनली कस्मेटिक्समा आउने भने गाजल चाहिँ मैले भने नि लाउनु नै छ भने यो बिचमा डिलमा हैन परेला भन्दा माथि आइलाइनर माथि चाहिँ अब त्यस्तो लाउन मिल्छ भन्दा नलाको राम्रो तर लाउने नै बानी छ भने मिनिमम कन्ट्याक्ट होस् कि तपाईँ बाहिर जानुहुन्छ गाजल लगाउनुस् अनि आएर चाहिँ तपाईले गाजल चाहिँ मेटाइहाल्नुस् हैन मेटाइहाल्नुस् त्यो चाहिँ मिनिमम कन्ट्याक्ट होस् ताकि त्यसले चाहिँ तपाईको आँखाको छालामा एलर्जी नहोस् अर्को तपाईको आँसुमा जुन लिपिड आउने प्रोसेस छ त्यसलाई नछेकोस् अर्को चाहिँ मिनिमम कन्ट्याक्ट भएपछि तपाईको गाजल अथवा आई स्याडोहरू त आँखाको भित्रपट्टि डिपोजिट नहुने भयो डिपोजिट नभएपछि त्यसले एलर्जी नगर्ने भयो So these are the things. Okay, so that means अब हामीले भनिन्छ नि प्रिकसन इज अलवेज बेटर देन क्योर हैन त्यो हिसाबले चाहिँ अब मेकअप यदि गर्ने खालके अब लाइफस्टाइल छ र प्रोफेसन त्यस्तो छ भने पनि अलिकति चुजी र अलिकति केयरफुल चाहिँ हुनुपर्ने अवस्था रहेको हुन्छ नि मिनिमम कन्ट्याक्ट हुनुपर्यो सो अब जस्तै पोल्युसन इज अल्सो वान अफ द मेजर कज जसले गर्दाखेरि हाम्रो आँखामा धेरै समस्याहरू आइरहेको हुन्छ सो अब अहिलेको यदि वर्ल्डकै पोल्युसन हेर्ने हो भने त अब यो उच्चै छ हैन नेपाल काठमाडौँको स्पेशली इट्स मोर र पोल्युसनसँग रिलेटेड जुन हामीलाई आँखाको इस्युजहरू हुन्छ डाक्टर के छ विच आर कमन र हामीले कसरी बच्न सक्छौँ यो बारे अब इट्स अब राइट टाइम राइट क्वेसन भन्नु पर्यो किनभने समर आइरहेछ नि त सो समर पनि आइरहेछ सँगसँगै यो अब फागुन चैत भनेको हुरी बतासको भयो हैन अब हुरी बतासमा चाहिँ सानो सानो त्यो कर्णहरू छ नि कर्णहरू चाहिँ उडाएर मैले देखेको चाहिँ के भने एउटा एक किसिमको त्यो सानो सानो जाली जस्तो हुन्छ आई थिंक दैट इज फ्रम टायर के यो जुन टायर सार पाल्ने बेलामा चाहिँ हामीले एकदमै देख्थ्यौं त्यो यसरी टाँसिन्छ आँखामा सो धुलोको कणहरू जे पनि उड्ने चीजहरू सानो सानो चीजहरू यो आँखामा टाँसिने भयो हैन अब त्यो आँखामा टाँसेपछि त त्यसलाई निकाल्नै पर्यो अब त्यो आँखामा नटाँसिनको लागि त फेरि अगेन गगल्स चस्माहरू लाउनु पर्यो अनि अब अर्को गर्मीमा हुने चीजहरू चाहिँ एलर्जी हो हैन अब एलर्जीको के साइन सिम्पटम्स हुन्छ भनेर भन्दाखेरि आँखा चिलाउने भयो एउटा अनि आँखा चिलाइसकेपछि एलर्जी नै हो भने आँखाबाट चिप्राहरू आउँछ त्यो चिप्रा चाहिँ सेतो खालको हुन्छ इन्फेक्सन भयो भने पहेँलो हुने भयो सेतो यसरी तानिने चिप्राहरू आउने अनि डिस्कम्फर्ट हुने अनि अब त्यो सँगसँगै हावाले लाइटले गर्दाखेरि ड्राइनेस हुने अब बेसिकली पोल्युसनले हुने चाहिँ एलर्जी नै हो है गर्मीले पोल्युसनले हुने एलर्जी नै हो अब अघि मैले भने नि आँखामा केही कणहरू पस्यो भने चाहिँ हामीले प्राइमेरी ट्रिटमेन्ट भने के गर्न सक्छौं भनेदेखि पखाल्न सक्छौं के आँखा अब म यहाँनिर के एड गर्न चाहन्छु भने मान्छेहरूले मलाई कतिले सोध्नुहुन्छ डाक्टर साहब म चाहिँ एकदम आँखा दिनको 2-4 चोटी पखाल्छु भनेर भन्नुहुन्छ अनि मैले व्हाइ भनेर सोध्छु हैन आँखा सफा हुन्छ भनेर भन्नुहुन्छ पानीले आँखा सफा हुने भावे त यत्रो मल्टिनेशनल कम्पनीहरूले टियर सब्स्टिट्युट जुन चाहिँ प्रिजर्भेटिभ फ्री भनेर किन निकाल्नु हुन्थ्यो त भनेर त्यसैले आँखा पखाल्ने कहिले हो भन्दाखेरि आँखामा केही पर्यो भने मात्र अदरवाइज हामीले आँखा पखाल्यौं भने चाहिँ झन् वी आर डुइङ ड्यामेज टु द आई किन भन्दाखेरि पानी र आँसु एउटै चीज होइन एउटा कुरा बुझ्नु जरुरी अर्को चीज चाहिँ के भने पानीले चाहिँ आँखामा के गर्छ त भएको आँसु पनि वाश गरिदिन्छ है अनि अर्को चीज चाहिँ यु हैव टु बी भेरी केयरफुल है त धाराको पानीले कहिले पनि हामी पिउन त फिल्टर अथवा मिनरल वाटर पिउँछौं तर आँखा चाहिँ तपाईको के त धाराको पानीले पखाल्छौं व्हिच इज भेरी ब्याड त्यसैले आँखामा केही पर्यो भने मात्रै आँखा पखाल्ने अदरवाइज आँखामा केही पनि पानीहरू केही पनि नहाल्ने अब पखाल्ने पनि तरिका छ हत्केलामा पानी लिने आँखा यसो गरेर स्वारेर हाल्ने न कि यसरी गर्यो भने स्प्ल्याश गर्यो भने के हुन्छ नि फेरि त्यो कर्निया भन्छ नि कर्नियामा सानो सानो घाउ हुन्छ अर्को ड्यामेज सो यो चीजहरू भयो हैन अब केही पर्यो भने पखाल्नु पर्यो अनि अर्को पोल्युसनले गर्दाखेरि एलर्जी अब पोल्युसनबाट कसरी बच्ने भन्दा त इट्स अ बिग इश्यू पोल्युसन नै कम गर्नु पर्यो तर समहाउ बच्नको लागि के भने अगेन ग्लासको युज एउटा लेयर त भयो नि सो ग्लासको युजहरू गर्नु पर्यो हैन अनि त्यसपछि ड्राइनेस छ भने यु क्यान पुट आर्टिफिशियल टियरहरू बजारमा पाइन्छ हैन अब आर्टिफिशियल टियरमा पनि लङ टाइम जाने हो भने चाहिँ प्रिजर्भेटिभ फ्री व्हिच इज लिटल बिट कस्टली अलिकति महँगो पर्छ प्रिजर्भेटिभ फ्री नै हामी रेकमेन्ड गर्छौं अब तपाईलाई यतिले गरेर पनि भएन हैन यु आर ह्याभिङ प्रब्लम लाइक मैले भने जस्तो अघि रातो छ आँखा बिजाउँछ दुख्छ भन्दा पनि चिलाउँछ आँखाको यहाँ चिप्रा बस्छ यसरी निकाल्न खोज्दा तानिन्छ हैन चिप्राहरू भन्नेदेखि रातो छ भन्नेदेखि
तपाईले चाहिँ एकचोटी आएर अप्थाल्मोलोजिस्टलाई भेट्नै पर्यो। त्यही अनुसार हामी कुन फर्ममा छ त एलर्जी, माइल्ड फर्ममा छ भने हामी त्यही अनुसार औषधिहरू गर्छौं, हैन अलिकति सिभियर फर्ममा छ भने त्यही अनुसारको औषधिहरू गर्छौं। हजुर, पक्कै पनि डाक्टर साहब। सो यस, हियर वी आर इन कन्भर्सेसन विथ आई स्पेशलिस्ट डाक्टर मीना कुवर र हामी आँखासँग सम्बन्धित विभिन्न जिज्ञासाहरू मेट्ने प्रयास गरिरहेका छौं। आँखा एउटा एकदमै संवेदनशील पार्ट हो र यो पार्टलाई हामीले कसरी केयरफुल भएर ह्यान्डल गर्ने भन्ने विषयमा आज एकदमै इन्फर्मेटिभ कन्भर्सेसन भइरहेको छ। तर यतिखेर पालो भएको छ एउटा छोटो व्यापारिक विश्राममा जाने। वी shall be right back. Keep on watching Dr. Kantipur. वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म सुदिपाञ्जली तपाईको साथमा र आज हामी छौं इन कन्भर्सेसन विथ आई स्पेशलिस्ट डाक्टर मीना कुवर र उहाँको फेलोशिप रहेको छ मेडिकल रेटिना एन्ड युभिएमा। सो उहाँ हुनुहुन्छ नेपाल APF हस्पिटलबाट। सो डाक्टर साहब, अब वी आर अलमोस्ट टु द एन्ड हैन। सो अब यहाँ हुनुहुन्छ रेटिना स्पेशलिस्ट र यानी कि आँखाको पर्दासँग रिलेटेड अरु कस्तो डिजिजहरु छन् जुन चाहिँ यु शुड बी हाइलाइटिङ हैन र जुन चाहिँ हामीले चाहिँ जान्नुपर्ने अवस्था छ? हजुर, अघि मैले त भनिहालेँ नम्बरमा नेपालमा नम्बर 1 मा त डायबिटिज त्यो हामीले कुरा गरिहाल्यौं हैन। बच्चाहरुमा रेटिनोप्याथी अफ प्रिमेच्युरिटी भनेर दुईटा भइहाल्यो। अब तेस्रोमा आई वान्ट टु हाइलाइट के भन्नेदेखि एउटा एज रिलेटेड म्याकुलर डिजेनरेसन भनेर भन्छ भने यो चाहिँ उमेरसँग पर्दामा आउने चेन्जेसहरु हैन। कति अगाडि 20-25 वर्ष अगाडिसम्म मात्र पनि हामीलाई प्रोफेसरले के भन्नुहुन्थ्यो भने यो चाहिँ वेस्टर्न डिजिज हो भनेर। तर अब यो वेस्टर्न रहेन कि बिकज अफ फ्यु रिजन्स। एउटा चाहिँ मान्छेको लाइफ एक्सपेक्टेन्सी बढ्या छ, अर्को चाहिँ आई स्क्रिनिङ मतलब फ्यासिलिटी, हेल्थ फ्यासिलिटीहरू बढेको हुनाले चाहिँ आजकल हामीले कमनली अर्को देखिने चिज चाहिँ एज रिलेटेड म्याकुलर डिजेनरेसन हो। यो भनेको चाहिँ के भने टर्मले नै बुझाउँछ उमेरसँग म्याकुलामा भनेको आँखाको भित्री भागको पनि मेन हार्ट जस्तो भनौँ त्यसमा हुने चेन्जेसहरू हैन। अब यो चाहिँ उमेरसँग आउने चेन्जेस हो। यसमा चाहिँ सुरुमा चाहिँ अलिकति पिगमेन्टेसनहरू चेन्जेसहरू रङमा बदलाव देखिन्छ अनि त्यसपछि बिस्तारै केही चिज सेतो चिजहरू फोरहरू जम्मा हुँदै जान्छ। यसलाई चाहिँ हामीले मोनिटर गर्छौं हैन। अनि मोनिटर गर्छौं अनि त्यसपछि कहिले कहिले के हुन्छ त्यो सुन्निन्छ अनि त्यसमा नयाँ नसा पलाउँछ अनि अगेन फेरि के त नयाँ नसाहरू फुट्ने सुन्निने हुन्छ। सो यो चिज चाहिँ स्पेशली एल्डरलीमा आफ्टर 50 प्लसमा देखिने चिजहरू अनि यसले चाहिँ भिजनमा चाहिँ डेफिनेटली अल्टर गर्छ। जस्तो देखियो तपाईको मेन देखिने भागमा नै फोरहरू जमेको छ, रिलेटेड एज रिलेटेड चेन्जेसहरू छ भने बाङ्गो टिङ्गोहरू देख्नुहुन्छ। सेन्ट्रल भिजन तपाईको जान्छ कि पढिराख्नु भएको छ बुकमा सेन्ट्रली तपाईको यस्तो डिस्टर्टेड इमेज लाइनहरू काराङकुरुङ देख्नुहुन्छ। सो यो भयो भने चाहिँ तपाईको डेफिनेटली भिजनमा प्रब्लम भयो। यसलाई चाहिँ आएर एकचोटि देखाउनु नै पर्छ अनि यसको ट्रिटमेन्ट मोडालिटिजहरू पनि छ हैन। कतिखेर ट्रिटमेन्ट गर्ने, कतिखेर यसलाई अब्जर्भ मात्रै गरेर राख्ने भन्ने छ। सो दिस इज वान अफ द इमर्जिङ अहिले चाहिँ कि मान्छेहरुको लाइफ एक्सपेक्टेन्सी बढेको हुनाले यो चिजहरु पनि आइराछ पर्दामा। क्युरेबल पनि छ। क्युरेबल भन्दा पनि वी क्यान ट्रिट, यु क्यान डिले, वी क्यान ट्रिट। अब एजलाई त रोक्न सकिँदैन, एटलिस्ट वी क्यान ट्रिट एन्ड वी क्यान डिले द प्रोसेस भन्ने छ टाइमली थाहा पायो भने। ओके डाक्टर साहब, सो थ्याङ्क यू सो मच फर बिङ हियर र आइसँग रिलेटेड यति धेरै हामीसँग कुरा सेयर गर्नुभयो यहाँले हैन, त्यसलाई धेरै धेरै धन्यवाद। र एकदमै सर्टमा भन्नु पर्दाखेरि चाहिँ हाम्रो आँखालाई चाहिँ हामीले कसरी स्वस्थ पार्न सक्छौं? अब आँखालाई स्वस्थ पार्न अघि हामीले भने जस्तै एउटा हेल्दी डाइट भइहाल्यो हैन। हेल्दी डाइट, हेल्दी लाइफस्टाइल हुन्छ। अनि अर्कोमा चाहिँ चस्मा लाउने मान्छेहरूको लागि चाहिँ बच्चाहरूमा चाहिँ एभ्री 3 मन्थली भनेर भन्छ, एटलिस्ट 6 मन्थली चाहिँ गराउनै पर्यो चस्मा चेक हैन। चस्मा नलाउने मान्छेहरूले चाहिँ वन्स इन अ इयर हैन चस्मा चेक गर्नै पर्यो अथवा आँखा चेक गर्नै पर्यो केही चिजहरू छ कि भनेर। अनि यो आफ्टर 60 को पनि आफ्टर 40 को पनि कुरा आउँछ जसको चाहिँ नियर भिजन गइसक्या हुन्छ। उहाँहरूले पनि आफ्टर 6 मन्थ एज बढ्दै जाँदा पावर पनि एड अन हुँदै जाने भएको हुनाले उहाँले गराउनु पर्यो। त्यो बाहेक अब आफूलाई चाहिँ के प्रब्लम आइराछ त, टाउको दुखिराछ कि आँखा दुखिराछ कि भनेर अलिकति केही हुनासाथ औषधि पसलमा गएर औषधि चाहिँ नहालौँ हैन, नहालौँ। एकचोटि एटलिस्ट किनभने अहिले त थुप्रै फ्यासिलिटीहरू छ, थुप्रै ठाउँमा आई हस्पिटलहरू छ। एकचोटि आँखा जाँचौँ अनि त्यसमा हजुर कन्सल्ट गरौँ। त्यसमा दुईटा चिज हुन्छ, एउटा तपाईको चस्मासँग रिलेटेड चिज हुन्छ, अर्को आई डिजिजहरू हुन्छ हैन, जुन चाहिँ बोथ इस्युलाई चाहिँ हामी एड्रेस गर्न सकिहाल्छौँ। सो टाइमली चेक गरौँ, रेगुलरली चेक गरौँ। विशेष गरी बच्चाहरूमा चाहिँ अलिकति कन्सियस भइदिउँ बच्चाहरूले कस्तो गरिरहेछ के गरिरहेछ। बच्चाको चस्मा टाइमली चेक गरौँ हैन। अडल्टहरूले आफूले वन्स इन अ इयर गरौँ।
आफ्टर 40 चाहिँ रेगुलरली 6 मन्थली चाहिँ चेक गरौँ। र अर्को मेन इम्पोर्टेन्ट चिज चाहिँ डायबिटिक भएको मान्छेहरूले चाहिँ प्लिज डायग्नोसिस हुनसाथ एकचोटि आँखा चेक गरौँ। त्यसपछि तपाईँले एकचोटि चेक गरिसक्नुपछि तपाईँलाई तपाईँको आई स्पेशलिस्टले भन्नुहुन्छ अब तपाईँले कतिमा भेट्नुपर्छ, के भयो भने भेट्नुहुन्छ भनेर उहाँहरूले तपाईँलाई प्रपर गाइडेन्स गरिहाल्नुहुन्छ। ओके बेन्टा सर, थ्याङ्क यू सो मच फर यर काइन्ड वर्ड्स। र हाम्रो पक्कै पनि यो फ्रुटफुल भयो होला प्रोग्राम भन्ने मैले चाहिँ आशा गरेको छु। धन्यवाद धेरै धेरै। थ्याङ्क यू सो मच। अलराइट, सो विथ दिस नोट धेरैभन्दा धेरै जानकारी आँखासँग रिलेटेड डिजिजको बारेमा आज हामीले डिस्कस गऱ्यौँ। आई एम स्योर यो कार्यक्रम पक्कै पनि तपाईँको लागि फ्रुटफुल हुन्छ होला भनेर। सो नेक्स्ट विक पक्कै पनि अर्को एउटा इम्पोर्टेन्ट टपिकमा हामी डिस्कस गर्न आउने नै छौँ डाक्टर कान्तिपुरमा। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। दिस इज मी दिपाञ्जली साइनिङ अफ। बाई, नमस्ते एन्ड टेक केयर।